दुबई में बस ना इतनी गारो ने थाली सी की कारण जाम बने ना जगह से बाजनू बंदा गारो कमाऊनु गारो वाशी की हाय आफ्टर लॉन्ग टाइम दुबई में बस ना इतनी गारो ने थाली सी की गर्मी पनि त्यस्तै हैन न जब पाउँछ ढङ्गको राम्रो खालको भनौँ न यस्तो पाउन पनि गाह्रो भइसक्यो है दुबईमा सो गर्मी त भन्नै पर्दैन एभ्री वान सबैलाई थाहै छ दुबईको गर्मी इज 45 अराउन्ड 42 प्लस छ अनि दुबईमा त्यस्तै गर्मी घर जाउँ भने घरमा चितवन है त्यस्तै गर्मी चलिरहेछ आजभोलिको गर्मी है त्यस्तै भइरहेको छ चितवनमा अब काठमाडौँ जाउँ भने न जग्गा छ न घर छ है बस्ने त कहाँ भाडामा सो के गरेर बस्ने गाह्रो छ काठमाडौँमा बस्नलाई सो चितवनमा बसौँ भने गर्मीले उत्पात चितवनको मान्छे काठमाडौँ छिरिरहेछ फेरि काठमाडौँ बसौँ भने न पानीको ठेगान हुन्छ न खानाको ठेगान हुन्छ है पानी त अभियसली किन्नुपर्छ त्यहाँको र चितवनमा भयो भने त जमिनबाट आउँछ नि त सो नट डिसाइडेड एट सो के गर्ने के नगर्ने दुबईमा इरिटेटेड के अरे इरिटेसन के इनफ के भइसक्यो कि दुबईमा बसी बसाइ पनि सो प्लान इज गोइङ अन के हुन्छ के गर्ने भनेर पनि गर्ने भए पनि मार्केट जानै पर्यो खानै पर्यो होइन सो म यसो बाहिर निक्लेको है अहिले भर्खर 10:30 भएको छ त्यो पनि घरमा चर्केर भोक लागेर खाजा खानलाई बाहिर निक्लेको गर्मीले पसिनै पसिना निकाल्यो अनि ठ्याक्क खाजा खाएर भ्याएपछि यसो सोचेँ मसँग त साबुन छैन बडी के अरे डियो डियोरेन्ट छैन डियोहरू त्यो लिनु जानु पऱ्यो भनेर यसो बाहिर निक्लेको मार्केट यसो बाहिर धेरै गर्मी भएको भएर भित्रको बाटो आएको कि मार्केट छिरेर टाढा छ नि त अलिकति टाढा त्यो भएर अब फेरि घाम आइपुग्यो भित्रको गर्मी छिरेर घाम हेर्नु न हजुरहरू भनेको कस्तो घाम छ भनेको टाइट मर्छ हो मान्छेहरू पट्टा लगाएर यहाँ झन् के अरे बडहरू कसरी बाँचिरह होला कि हामी रुम सरेको अलिक टाढा छ कि त्यो मार्केटबाट आउने होइन सो त्यही भएर अब मलाई म सजेसन चाहिँ दिन्छु कि के अरे रिच फ्यामिलीबाट आउने गर्नुहुन्छ हुन्छ नि जस्तै भ्याकेसन जानु पऱ्यो होलिडे मनाउनलाई विथ फ्यामिली विथ गर्लफ्रेन्ड विथ वाइफ विथ हस्बेन्ड होइन सो दुबईमा आउँदा चाहिँ के अरे मे जुन जुलाई अगस्त सेप्टेम्बर योतिर त आउने होइन क्या न घुम्न पाइन्छ न रमाउन पाइन्छ नाइटमा हिँड्दा पनि जस्तो हल्का फिल हुन्छ क्या पसिना आएको जस्तो फिल हुन्छ क्या पसिना त आउँछ नि सो अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च यस्तोतिर हो कि घुम्ने दुबईमा दिउँसै यति हिँड्न मिल्छ नि त त्यति गर्मीको महसुस हुँदैन सो फर माई सजेसन हाम्रो यो फुटब्रिज हो फुटब्रिजमा यस्तो माथि छ एसीहरू पनि लागेको छ है हाम्रो हेर्नु हाम्रो नेपालमा के छ ओपन छ हाम्रो यहाँ त एसी पनि लागेको छ दुबईमा एसी हेर्नु त एसी हाम्रो फुटब्रिजमा किनकि त्यस्तो गर्मी हुन्छ कि गर्मी त अभियसली नेपालमा पनि हुन्छ आजभोलि झन् बढ्दै गएको छ डेली डेली बेसिस डे बाई डे है पानी परेको छैन झन् गर्मीले त पुरै छोडिदिनु सो यस्तो बनाउनु पर्ने कि हाम्रो फुटब्रिजहरूमा पनि जस हाम्रो फुटब्रिज हो नि त लिफ्टहरू के अरे इलेभेटरहरू छन् लिफ्टहरू पनि छन् भनेको ऊ त्यो के रहेछ त्यो छेउको त्यो लिफ्ट हो कि त्यो सो बल्ल सपिङ सक्यो है
shopping sakera aera 100 dirham ko shopping sakare aaja it was just the dio wala ani sabun ho ani underwear ho hai मैले त्यो खानेकुरा त किनेको छैन आजभोलि दुबईमा पनि महँगो छ नि हौ गाह्रो छ नि जिउनलाई लाइफ लाइफ इन अ मेट्रो भनेर जस्तो हुन्छ नि 100 दिरहमको सामान पलभरमै सकिन्छ इन्टु नेपालको जोडे भन्दा कति सो रुखहरू भएको बेलामा चाहिँ भिडियो चाहिँ यस्तो दामी आउने कि है क्वालिटी भिडियो क्वालिटी एकदम बेटर हुने कि सनलाइटहरूमा चाहिँ होइन हरियालीमा भएको कि है सो एउटा कुरा चाहिँ बुझेको सबैले जानेको है बाँच्नुभन्दा गाह्रो कमाउनु गाह्रो भइसक्यो आजको जेनेरेसनमा अहिलेको सिचुएसन जस्तो अहिले भइरहेको छ नि आजभोलि के अरे दुबई होस् या युएसए अस्ट्रेलिया एन्ड इभन नेपाल है जसको पनि बिजनेस डाउन छ क्या सो बाँच्नुभन्दा कमाउन अलि बढी गाह्रो भइसक्यो पैसा हुने मान्छेहरू त इजिली होइन बसी बसी खान सक्छ उनीहरूले सेभिङ गरेका हुन्छन् होइन हामी जस्ट मिडल फ्यामिलीबाट आएको मान्छेहरू कमाएर घरमा पठाएर अलिकति भएको सेभिङ गरि त हो नि त्यो सेभिङ अलिकति भएकोले एकचोटि कतिसम्म अब सेभिङ हुन्छ र त्यो जस सकिन्छ केही दिनमै केही महिनामै केही वर्षमै फेरि ब्याक टु कमाउन सो आजको ब्लग यति नै है सो क्याच यु नेक्स्ट ब्लग सो आज गर्मी पनि धेरै भयो गएर नुहाउनुपर्छ खानुपर्छ सुत्नुपर्छ नाइट ड्युटी जानुपर्छ सो सी यु टेक केयर आफ्नो हेल्थ केयर गर्नुहोला गर्मी बढी भएको छ पानी पिइराख्नु होला थ्याङ्क यू फर वाचिङ पानी नै जीवन हो भन्छन् नि सो बाई बाई